नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले झापाको स्पेसल भक्काको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। भक्काको लागि चाहिँ पिठोको आवश्यकता पर्छ। मैले चाहिँ चामलको पिठो लिएको छु। आफ्नो आवश्यकता अनुसार थोरै थोरै पानी लाउँदै मुस्नुपर्छ मजाले। एकैचोटि धेरै लाएर मुस्नु हुँदैन। यसलाई गिलो पनि बनाउनु हुँदैन, फुरफुरे हुनुपर्छ। थोरै लाउँदै 10-15 मिनेटै लाग्छ, मुसिरहनुपर्छ चामलको पिठोलाई। मुस्दै मुस्दै यसलाई चाहिँ मजाले खेलाउँदै मुस्दै गर्नुपर्छ। पानी पनि धेरै लाउनु हुँदैन। जाडोमा यतिखेर चाहिँ भक्का बनाएर सबैले खानुहोला। तातो तातो मुठी बनाउँदा चाहिँ टक्क मुठी बन्ने हुनुपर्छ पिठो चाहिँ। चामलको पिठो चाहिँ यस्तो हुनुपर्छ, डल्ला पर्नुपर्छ। अब चाहिँ मैले चाल्नीमा राखेर चाल्दैछु। चाल्नुपर्छ पिठोलाई। मैले सबै पिठो चालिसकेँ। मैले चाहिँ एउटा कपडा लिएको छु, कटनको कपडा, सुतीको कपडालाई चाहिँ मजाले पानीमा भिजाउनुपर्छ सुरुमा। पानीमा भिजाएर रेडी भइसक्यो। अब चाहिँ पिठो थोरै नुन लगाएको छु मैले पिठोमा, चामलको पिठोमा। मजाले मिक्स गर्नुपर्छ नुनलाई। अब एउटा बटुको लिने, बटुकोमा चाहिँ पिठो राख्नुपर्छ। जत्रो साइजको पनि लिन सक्नुहुन्छ, सानो सानो। अब यस्तो हल्कासँग थिच्नुपर्छ, सेपमा आउँछ हल्का थिच्दाखेरि चाहिँ। अब चाहिँ कपडामा राखेर कपडाले बेर्नुपर्छ। मैले चाहिँ पानी उमालिसकेको छु मक्टुमा। अब बिस्तारै त्यो भक्कालाई, बटुकोमा राखेको भक्कालाई घोप्ट्याउनुपर्छ। हेर्नुहोस्, राम्रो तयारी हो। भक्का मजाले सेप बसेको छ। अब मजाले छोपेर, कपडालाई छोपेर पकाउनुपर्छ 15-20 मिनेट। पाकेर पनि तयारी भइसक्यो एउटा। बनाउनलाई पनि सजिलो हुन्छ, खानुलाई पनि हेल्दी हुन्छ, मिठो हुन्छ। अब अर्को पनि हजुरहरूलाई बनाएर देखाउँछु। अब माटोको भाँडा हुन्छ। माटोको भाँडा चाहिँ मसँग छैन, त्यस कारणले गर्दाखेरि मैले चाहिँ मक्टुमा बनाएको। मक्टुमा पनि बनाएर खान सकिन्छ। माटोको भाँडामा बनाउँदा चाहिँ अलिक छिटो हुन्छ भने यसमा चाहिँ अलिक ढिलो हुन्छ, अलिक टाइम लाग्छ बनाउनको लागि। ठ्याक्क पिठो राख्नुपर्छ। समातेर अब मक्टु माथिबाट घोप्ट्याउनुपर्छ बिस्तारी। बटुको हरक्क निकाल्नुपर्छ, हल्का तरिकाले निकाल्नुपर्छ। अब फेरि सबै कपडाले छोपेर बिर्कोले छोपेर पकाउँदैछु।
यो चाहिँ पूर्वेली खाजा हो। पूर्वतिर चाहिँ बिहान बिहान मधेस हिमालहरूले भयो चौधरीहरूले बेचिराख्नु भएको हुन्छ। टमाटरको अचारसित मिठो हुन्छ, नुन खोर्सानीसँग पनि खानुहुन्छ। मैले चाहिँ हर्केसँग राख्दैछु सेलाउँछ भनेर। ल हेर्नु त, हजुरहरूलाई मैले सर्भ गरेर देखाइसकेँ। यो चाहिँ खाजाको रूपमा खान सकिन्छ। सबैलाई मिठो लाग्छ यो खानको लागि। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइसँग सेयर गर्न नभुल्नु होला। धन्यवाद।